नमस्कार. वर्तमानमा हामी दार्जिलिङ पहाड दुईवटा समस्याहरूले जुझिरहेका छौँ. अविरल वर्षाको कारणले गर्दा व्यापक मात्रामा धनजन अनि जग्गा जमिन घर बाटोघाटोको क्षति भइरहेको छ. नदी नालाको जलस्तर बढेर धेरै भयावह स्थिति सामना गर्न परिरहेका छन्. आज रङ्गित नदी टिस्टा नदीको जल प्रवाहमा जल स्तरमा धेरै बढोत्तरी भएकोले गर्दाखेरि कहीँ कतै गत वर्ष 4 अक्टोबरमा जुन घटना टिस्टामा आए भयावह स्थिति पैदा गरेका थिए त्यही दोहोरिन त होइन भन्ने एकदमै प्रबल सम्भावनाहरू देखिरहेका छौँ. अनि यस प्राकृतिक प्रकोपलाई लिएर यो प्राकृतिक जुन प्रकारको आपदालाई लिएर तपाईँहरू सबै सुरक्षित रहनुहोस् अनि एकाअर्कालाई गाउँघरलाई पनि सुरक्षित राख्नुहोस्. कुनै प्रकारको यस्तो घटना घट्ने सङ्केत पाए या सम्भावना रहे नजिकका सम्बन्धित निकायका अधिकारीहरूलाई झट्टै सम्पर्क गरेर सूचना दिइहाल्नुहोस् र यही तपाईँहरू भन्न चाहन्छु. अनि अहिले घडी एकदमै हामी यस्तो स्थितिमा छौँ जुन वर्षा अहिलेसम्म रोकिएको छैन अनि हुनसक्छ आशा साँचौँ भगवान्लाई प्रार्थना साँचौँ कि चाँडोभन्दा चाँडो यो वर्षा रोकियोस् अनि अझ बढी दुर्घटनाहरू या प्राकृतिक प्रकोप या क्षति नहोस् यही भगवान्प्रति हामी प्रार्थना साँचौँ. अर्को कुरो हो दार्जिलिङ पहाडको चिया कमानका श्रमिक अनि कर्मचारीहरूको बोनस सम्बन्धी. धेरैपल्टसम्म पहाडका विभिन्न राजनीतिक दलका ट्रेड युनियनकाहरूले सभा राखे अनि सभामा 8.33% बोनसबाट सुरु भएको सभा हिज डागापुरमा 13% आएर रोकिए. कुनै चूडान्त निर्णय भने लिएको छैन अनि पुनः भोलिको दिन आइतबारको दिन डागापुरमा श्रमिक भवनमा यही बोनस लिएर अघिल्लो सभा हुने हिजो हामीले सुन्न पायौँ. भोलिको सभालाई म अगावै शुभेच्छा शुभकामना दिन चाहन्छु. हाम्रो श्रमिक अनि कर्मचारीले 20% बोनस पाएको हुनुपर्छ. यो तपाईँ हामी सबैको माग हो अनि चाहना पनि हो. दार्जिलिङ जिल्ला अधीनस्थ सिलगढी स्थित डागापुर श्रमिक भवनमा जुन प्रकारले सरकारले बोलाएको 3 सभामा कुनै निष्कर्ष नहुँदाखेरि तिनैवटा सभामा पहाडका विभिन्न राजनीतिक दलका ट्रेड युनियनहरूका एउटा जोइन्ट फोरम जुन गठन गरिएको छ उनीहरूका प्रतिनिधिहरूले भाग लिए. 8-10 घन्टासम्म बहस भएको पनि हामीले देख्यौँ. अनि साथसाथै विभिन्न राजनीतिक दल सङ्घ संस्था श्रमिकहरूले पनि अनि गैर राजनीतिक व्यक्तित्वहरूले सामाजिक कार्यकर्ताहरूले पनि डागापुरमा यस्ता टन्टलापुर घाममा पिल्सिँदै भए पनि चिच्याउँदै कराउँदै श्रमिकहरूले न्याय पाउनुपर्छ उनीहरूको हक र अधिकार हामी दिलाउँछौँ भनेर 8-10 घन्टा बाहिर बसे. यी टन्टलापुर घाममा यसरी भोक विलास अनि तिर्खा नभनिकन जसले पनि त्यहाँ गएर आन्दोलन गरिरहेका छन् उनीहरूलाई मेरोबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु. एउटा कुरो यो भन्न चाहन्छु कि
जो ट्रेड युनियनका नेतृत्वहरू भित्र बसेका छन् सभामा, उहाँहरू पनि 8-10 घन्टा बस्नुहुन्छ, तर उहाँहरूलाई बाहिरको टन्टलापुर घाममा पिल्सेको अनुभव भने भएको छैन। कारण भित्र त एयर कन्डिसन हुन्छ, एसी हुन्छ, समय समयमा चिया पनि पाइन्छ, बिस्कुट पाइन्छ, तर बाहिर बस्नेको जुन अवस्था छ त्यो अवस्थाले मलाई एकदमै विचलित बनाएको छ। तरै पनि भोलिको सभा सफल होस्, 20% आओस् अनि भोलिको सभा अन्तिम पनि रहोस् म यो चाहन्छु। म तपाईँहरूलाई यो भन्न चाहन्छु, अहिले घडी कसैलाई विरोध गर्नु होइन, एकअर्कामा हामी विरोधमा नजाउँ, कसैलाई बढी बढाइ चढाइ गर्ने पनि समय होइन, कसैको नेताको नाममा त्यहाँ जिन्दाबाद त मुर्दाबाद भन्ने समय पनि होइन। अहिले घडी हाम्रो ती निमुखा श्रमिक सन्तानको निम्ति तपाईँ हामी एकमुष्ट भएर आवाज उठाएर उनीहरूको अधिकार दिलाउने समय हो। अहिले घडी हप्ता दिन भयो धेरै सञ्जाल माध्यममा एक राजनैतिक दलले अर्का राजनैतिक दल या एक नेताले अर्को नेतालाई दोषाइरहेको, अनि अर्को कुरो यो सेटिङ भन्ने शब्द धेरै आउँदैछ, यो सबै बन्द गर्नुहोस्। सेटिङ भयो भएन यो त मैले पनि अस्ति भनेको थिएँ, अब यस घडी एकअर्कालाई नदोषाएर तपाईँ हामी एक हुने बेला आएको छ। आज योभन्दा अगाडि यिनै पहाडका चिया कमानका मालिकहरू जो तराई र डुवर्स हाम्रै दार्जिलिङ जिल्लाको तराई र डुवर्सका पनि मालिकहरू हुन्, आसामका पनि मालिकहरूको हुन्, आसाममा पनि चिया कमानहरू छ, यिनै मालिकहरूका छन्। र तराई र डुवर्समा धेरै 2 हप्ता अगाडि नै 16% उहाँहरू सिल मोड लगाइसके। आसाममा आसाम सरकारको राज्य सरकारको पदक्षेपमा 4 सेप्टेम्बर 2024 दिन सम्पूर्ण चिया कमानको श्रमिक अनि कर्मचारीलाई 20% दिनुपर्छ भनेर सिल मोड लगाएर अधिसूचना पनि जारी भइसक्यो, सायद पाउन पनि थाल्यो होलान्। अनि आसाममा जति पनि चिया बगानहरू छन् त्यहाँका कर्मचारी अनि श्रमिकहरूले मोठ दुर्गा पूजाको बोनस भनेर दिएको छ, दुर्गा पूजाको बोनस त्यो अधिसूचनामा दुर्गा पूजा लेखिएको छ, हाम्रो जस्तो दसैँ भनिएको छैन, दसैँ पनि दुर्गा पूजै हो तर हाम्रो चाहिँ शब्दमा अलिकति परिवर्तन मात्र छ, दुर्गा पूजाको गिफ्ट भनेर राज्य सरकारले दिइसकेको छन् र त्यसमा 20% उहाँहरूको निर्णय भएर पनि अधिसूचना जारी भएको छ। अब 20%ले त्यहाँका सम्पूर्ण आसामका चियाबारीका कर्मचारी अनि श्रमिकहरूले जम्मा मालिक पक्षबाट 78 करोड 13 लाख रुपियाँ खर्च हुन्छ योपालि। अब त्यहाँनिर यतापट्टि बङ्गालमा आउँदाखेरि सिलगढी तराई र डुवर्सले 16% पाउँदैछ, तर हाम्रो भने 8-33 बल्ल बल्ल 13 आयो, त्यो पनि फाइनल भएको छैन, निर्णय कुनै चुडान्त लिन भोलि उयो। आज म भन्न चाहन्छु तपाईँहरूलाई यसको प्रमुख कारणहरू धेरै छन्, के सम्झौता भयो, गोप्य भयो होला या उयो भयो होला, यो सबै एउटा हेर्नुहोस् चालहरू हुन्छ। यहाँ म त बारम्बार भन्ने गर्छु, म त पसेर निस्केको व्यक्ति हो, मलाई याद छ, थाहा हुन्छ, अनि मलाई यो पनि शङ्का हुन्छ कि जति बेला मैले देखेको दृश्यहरू फेरि दोहोरिँदै होला, अनि म जे पनि बोल्छु एउटा पुख्त सबुत लिएर बोल्न चाहन्छु। योपालिको जुन बोनस हाम्रोमा नबढ्नुको मुख्य कारण 3 छन्, ती 3 अहिले त्यो सभामा राखेको पनि छैन, त जो पनि सभामा जान्छ, जो पनि बोल्छ, जसलाई पनि अनुमति हुन्छ, जसलाई पनि चिठी काटेर बोलाउँछन्, अब हामीलाई त बोलाउने होइन किनभने हामी ट्रेड युनियनको होइनौँ, र कतिजना हाम्रो ट्रेड युनियनका छन् उहाँहरूलाई पनि बोलाएको छैनन्, एकजना एउटा ग्रुप छ एसपीयु उहाँहरूलाई बोलाएन, हिजो मैले वन्दना बहिनीहरूलाई देखेँ उहाँहरूलाई पनि बोलाएको छैन, त्यसले गर्दा उहाँले जब सरकार पक्रिन्छ त्यो 8-9
ट्रेड युनियनहरूलाई काटिन्छ चिठी, अनि उहाँहरू जान्छ, उहाँहरूलाई यो पुख्त ज्ञान हुनुपर्ने, अनि ज्ञान पनि छन् भने पनि किन बोल्नु नभएको, बाध्यता होला। आज म तपाईँहरूको अगाडि म भन्न चाहन्छु, तिनवटामा तिनवटा भन्नु म बोल्न सक्दिनँ, तर आज एउटा कुरो या दुईवटा कुरो म राख्न चाहन्छु। त्यसो के भने, अस्ति पनि मैले एक हप्ता अगाडि मेरो भिडियो यसरी नै प्रेसबाट जारी गरेको थिएँ, त्यसमा मैले यो भनेको थिएँ कि यहाँ बोनसको नाममा अशान्ति सृजना गरेर एउटा ठुलो चलखेल हुनेवाला छ भनेको थिएँ। एक हप्ता अगाडि मेरो एक हेर्नुहोस् यो बोनस सम्बन्धी मात्रै बोलेकोमा त्यसमा मैले भनेको छु, अनि त्यो चलखेल मध्येमा एक चाहिँ यो हो कि गोप्य रूपमा दार्जिलिङ पहाडको कतिपय बगानहरूमा आइटिसी ग्रुप अफ होटल्सले म्यापिङ गरिसकेको छ। उनीहरूले ती गार्डनहरूमा 5-star होटल अनि रिसोर्ट बनाउन चाहन्छन्, जसलाई जसकोबाट अनुमति लिनुपर्छ, उनीहरूसँग अगावै बैठक बसिसकेको छ। अब यहाँनिर केवल एउटा बहाना चाहिएको छ कि यहाँ अशान्ति होस्, त्यो अशान्तिको आधारमा कमान बन्द भएर जाओस्, अनि त्यो कमान बन्द भएको खण्डमा आइटिसी ग्रुप अफ होटल्सले आफ्नो काम गर्न सकोस्। यो हो एउटा कारण। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, भोलिको सभामा तपाईँहरूले डिपिए र आइटिएलाई प्रेसर गर्नुहोस्, भनिदिनुहोस् विनय तामाङले त आइटिसी ग्रुप अफ होटल्स एन्ड उयसको कुरा गर्दै थियो कि यो सत्य हो भनेर। एउटा मेरो तपाईँहरूलाई एउटा होमवर्क दिँदैछु म, किनभने म त्यहाँ आउनु भएको भए या मलाई बोलाइएको भए या आधिकारिक रूपमा मैले त्यहाँ पस्न मलाई अधिकार भए म यो कुरो मेरो मुखबाट भन्नेवाला थिएँ। युक्रेन र रसियाको लडाइँ माइन्ड डाइभर्ट गर्नको निम्ति मात्र राखेको विषय हो मालिक पक्षले। जुन प्रकारको लस देखाइँदैछ यो तपाईँहरूको माइन्ड डाइभर्ट गर्नको निम्ति हो। वास्तवमा तीनवटा कारणहरू छन् जसले अप्रत्यक्ष रूपमा दार्जिलिङ पहाडको चिया उद्योगमा नकारात्मक असर पराउँदै जाँदैछ। आज दार्जिलिङ पहाडको 1.66 मिलियन केजी पोहोर साल बिक्री भएको छ। 2022-2023 फिस्कल इयरमा हामीले बोनस पाउँछौँ, 2023 पाउँछौँ, एक वर्ष अगाडिको पाउँछौँ। आज त्यो बिक्री भएको भनेको यहाँ लोकल मार्केटको कुरा गरेको होइन, जो चाहिँ वर्ल्ड मार्केटमा चाहिँ 1.66 मिलियन केजी बिक्री भएको छ त्यो फिस्कल इयरमा। अनि रेट पनि वर्ल्ड मार्केट रेट पनि राम्रो छ, तर आज कसरी लस भयो फेरि? हामीले 2023 मागेको 24 मैले अस्ति पनि भनेको थिएँ, एउटा वेदरले पनि फेभर गरिरहेको छ, यहाँनिरको कुनै प्रकारको अशान्ति भएको छैन, कुनै प्रकारको झै झगडा भएको छैन, केही प्रकारको स्ट्राइकहरू पनि भएको छैन, तब सम्पूर्ण कुरो सामान्य रूपले चलिरहेको समय कसरी चाहिँ यो नोक्सान भयो? युक्रेन र रसिया त बाहिर होइन, मैले अस्ति पनि भनेको थिएँ, लार्जेस्ट बाहिर त जर्मनी हो, सेकेन्ड लार्जेस्ट बाहिर जापान हो, त्यो बाहेक अन्य देशहरूले लान्छ। र अस्ति फेरि झै झगडा हुँदै थियो कि कुनै कोषको पालामा कति पायो अरे, कतिको कति पायो अरे। म 2007 अगाडिको तपाईँहरूलाई पर्सन्टेज म राख्न चाहदिनँ, र तपाईँहरू आज नै मैले यो भिडियो जारी गरेको कारण चाहिँ भोलि सभा छ र तपाईँहरू जाने जनप्रतिनिधिहरू जो पनि छ त्यहाँ ट्रेड युनियनको, तपाईँहरूले पनि हातमा कागज बोकेर जानुहोस्, 2007 कति कति पाएको छ, प्रोडक्सन कति कति भएको थियो, के रेट थियो, त्यो तपाईँहरूले बोकेर जानुपर्छ नि। जब मैले 2018
म चेयरम्यान थिएँ, मालिक पक्षहरू त कलकत्ताबाट लेदर बुक लिएर आएको थियो, टाँसी दाजुको होटल होटल टिबेटमै मैले भेटेको त्यो दिन। मेरो सुकेत मुनिपट्टि मजुवामा एउटा प्रोग्राम थियो, स्कुलको के अरे फाउन्डेसन स्टोन र बाटोको फाउन्डेसन गरेको थिएँ। बेलुकी त्यहाँनिर मैले तिनीहरूलाई त्यहाँ बोलाएको थिएँ, तिनीहरू बाई फ्लाइट ल्याएर मलाई देखाएको थियो नाफा र नोक्सान। त्यति बेला मैले मागेको थिएँ यो कुरोहरू। तपाईँले माग्नुहोस् न, मुखले हुँदैन, कागज माग्नुहोस् न, कागज कागज पो बोल्छ त, मुख होइन। र म तपाईँहरूलाई म जानकारी दिन्छु, अनि तपाईँहरू सँगसँगै सबैलाई जानकारी दिन चाहन्छु। 2007 यता हुनुहोस् है, मेरोमा कागज छ, त्यसले गर्दाखेरि मैले बताएको चिया कमानको ग्रेड हुन्छ, ग्रेड एमा कतिवटा कमान छ पाहाडमा, ग्रेड बीमा कतिवटा छ, ग्रेड सीमा कतिवटा छ, ग्रेड डीमा कतिवटा छ। त 2007 जब बोनस पाइयो, त्यो बोनस ग्रेड एका कमानमा कमानहरूले 12.60% पाएको छ, त्यस्तै प्रकारले ग्रेड बीले 11.60% पाएको छ, ग्रेड सीले 10.60% पाएको छ, ग्रेड डीले 9.25% पाएको छ 2007। 2008 आधिकारिक यसरी प्रिन्टेड रिपोर्ट आएको छैन, तथापि त्यस समय 8.33 आधारमा बने सुरु भएर पाएको छ, त्यसको आधिकारिक यहाँ आएको छैन। 2009 ग्रेड एले का कमानहरूले 15% पाएको छ भने ग्रेड बीले 13%, ग्रेड सीले 12%, ग्रेड डीले 10.25%, 10.25% पाएको छ। 2010 एबिसी ग्रेडका कमानहरूले स्ल्याबमा 20% पाएको छ भने ग्रेड डीका कमानहरूले 17% पाएका छन्। 2011 20% पाएका छन्, 2012 20% पाएका छन्, 2013 20% पाएको छ। यसमा ग्रेड छुट्याएन, सबैलाई एकै समाजमा दिएको छ। 2014 20%, 2015 20%, 2016 20%, 2017 19.75% छ। अब 2018 20% पायो, अघि मैले कुरा गर्दै थिएँ, किन भन्दाखेरि 2017 त 105 के अरे स्ट्राइक थियो, र पनि 2017 आन्दोलनले हानि हुँदाहुँदै पनि लस हुँदाहुँदै पनि 2017 बोनस 2018 तानिन्छ, र 18 20% पाएको थिएँ मेरो समयमा। त्यति बेला मैले मागेको थिएँ तिमीहरूलाई कसरी लस हुन्छ भनेर, त्यसमा एउटा डरलाग्दो कुरो उठाइदिएको थिएँ, त्यसले गर्दाखेरि उनीहरू झ्याप्पै भएको थिए, झ्याप्पै भएको थिए। आज पनि मेरो त्यो ब्रह्मास्त्र मेरोमा छ, त्यो उठाइदिउँ भने के हुन्छ, धेरैजना नेताहरू पनि पर्छ है त्यसमा, फेरि त्यो उठाएपछि चाहिँ धेरैजना लोकल नेताहरू पनि पर्छन् फेरि। त्यसले गर्दा 2018 पनि भयो, 2019 जतिलाई म जिटे चेयरम्यानबाट निस्किएको थिएँ, दसैँ छेकामा नदिँदाखेरि 11%देखि 13%सम्म मात्रै आउँदाखेरि म दसैँको छेकामा मैले आमरण भोक हडताल दार्जिलिङको सुपर मार्केटमा एक्लै बसिदिएको थिएँ। सबैले मलाई मूर्ख भन्यो कि दसैँको छुट्टी भइसक्यो, अब कहाँ यहाँ लेभल कमिसनरमा मिटिङ हुन्छ, कहाँ सरकारले बोलाउँछ, नम्बर न त बन्द भइसक्यो, तर म बसिदिएँ। बसे पश्चात मिटिङ चल्दै थियो, जोइन्ट फोरम नै हो, यही जोइन्ट फोरम हो, त्यसमा अमर लामा दाजु पनि थियो, अहिले चाहिँ गएको छैन अमर लामा दाजु, गयो। 11 दिन छुट्टीमा पनि नम्बरमा बोलाएको थियो के अरे हाम्रो कलकत्ताको लेबर मिनिस्टरले मलय घटकले, अनि उहाँ त्यो मिटिङमा म यहाँ सिकिस्त थिएँ, त्यति बेला 20% पास भयो। तर केशवराज पोखरेल भाइले एउटा कागज लिएर आउनुभयो, दाजु 20% पास भयो तर दुई किस्तीमा भनेर 12 र 8 देखाउँदा चाहिँ तपाईँले त्यो दिनको भिडियो हेर्नुहोस्, मैले फ्याँकिदिएको छु त्यो कागज, फाइल फ्याँकिदिएको छु, मलाई एक किस्तीमा हुनुपर्छ भनेको थिएँ। तर मैले त्यो भन्दा नभन्दा उता चाहिँ साइन गरिसकेको रहेछ दुई किस्तीमा 20-20%। त्यसले गर्दाखेरि 2019 12 र 8 गरेर 20% पायो, 2020 20% पायो दुई किस्तीमा पायो 15 र 5 गरेर, 2021 पनि 20% पायो 15 र 5 गरेर पायो, 2022 19% पायो, किस्तीमा पाएन 19% दियो, 2023 गत वर्ष यो अघिल्लो साल 16% पाएको छ। यो हो सही आँकडा तपाईँहरूले 2007 2023 हाम्रो
श्रमिकहरूले पाएको बोनसको आँकडा हो। र अब तपाईँहरूले भोलि मेरो म चाहन्छु सफल होस् हाम्रो 20% पाउन सकौँ। र हिजो कहाँ कहाँ मैले सोसियल मिडियामा देखेँ कि आइतबारको मिटिङ सक्सेस भएन या सफल भएन र मालिक पक्षले 20% दिन सकेन भने पहाडमा अनिश्चितकालीन बन्द भनेर सुनियो। र यो सायद आधिकारिक आएको छैन तर भोलि आउँछ भन्ने, भोलि भएन भने चाहिँ घोषणा गरिने भन्ने त्यहाँ सोसियल मिडियामा देखियो। र यदि यो कुरोलाई हामीले सत्य मान्नुहो भने आज जोइन्ट फोरममा ती दुई राजनैतिक दलहरू छन् जसको ट्रेड युनियनहरू आज जोइन्ट फोरममा छन्, उनीहरूले भनेका छन् कि अनिश्चितकालीन पहाड बन्द। र अब त्यो जोइन्ट फोरममा जुन ट्रेड युनियनको आफ्नो राजनैतिक दुई दलहरू छन् जसले जहिले तहिले आजसम्म पहाड बन्दलाई विरोध गरिरहेको छ, ती हुन् अल इन्डिया तृणमूल कङ्ग्रेस अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। के सोमबार दिनदेखि घोषणा सम्भवतः घोषणा गरिने अनिश्चितकालीन बन्दलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समर्थन देला, अल इन्डिया तृणमूल कङ्ग्रेसले समर्थन देला, दियो भने पनि अहिलेसम्म चाहिँ बन्दको विरोधमा हुनेले किन यो समर्थन दिए त्यो बुझ्नुहोस्। त्यसले मैले अघि भनेको माथिदेखिको कुरालाई बुझ्दै यहाँ ल्याउनुहोस् अब। अनि यदि विरोध गरे भने पनि फेरि श्रमिकको विरोधमा जान्छ फेरि, यो ठुलो प्रश्न, ठुलो उयो उहाँलाई राखेको छ। अनि अर्को कुरो, अनिश्चितकालीन बन्द मात्र हाम्रो गणतान्त्रिक विरोध गर्ने एउटा प्रक्रिया, डेमोक्रेटिक जुन हामीले प्रोटेस्टको टुल छ होइन, त्यो बाहेक अन्य पनि छन्, हामीले त्यो पनि प्रयोग गर्नुपर्छ। र तपाईँहरूलाई मैले यो सम्पूर्ण कुरो राखिदिएँ। अनि अर्को कुरो जुन ब्रह्मास्त्र छ, भोलि मिलेन भने चाहिँ म मालिक पक्षलाई सोझै राख्नेछु त्यो ब्रह्मास्त्र चाहिँ। अनि त्यो मालिक पक्षलाई राखिसकेपछि केन्द्र सरकार र राज्य सरकार अगाडि आकाउनुपर्छ यो विषय लिएर। मैले 18 पनि यही कुरा उठाइदिएको थिएँ 2018। अनि भोलि यदि मिलेन र मैले यो कुरा उठाउनु पऱ्यो भने यहाँ धेरैजनालाई अप्ठ्यारो पर्छ है। फेरि दुधको साक्षी बिरालोहरू थुप्रो छ, अनि ती दुधको साक्षी बिरालोहरूलाई साह्रै पर्न सक्छ। अनि यो आइटिसी ग्रुप अफ होटेल्सको कुरोले पनि त्यस्ता दुधका साक्षी बिरालोहरूलाई सायदै ऐठन पार्न सक्ला। यो तपाईँहरूलाई मैले भनिदिएँ। जे होस्, भोलिको सभा सफल रहोस्, हाम्रो श्रमिक सन्तानले 20% पाओस्, हे भगवान्प्रति प्रार्थना साँच्छु। अनि तपाईँहरू सबै सबै जो जति पनि तपाईँहरू भोलि भाग लिनुहुँदैछ, तपाईँहरूलाई शुभेच्छा शुभकामना टक्राउँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21-39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800888286।